नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधान न्यायाधीश विरुद्ध बारको तेस्रो चरणको आन्दोलन सुरु। राणाको अडान भने कायमै, निकास आउने छाँट देखिएन। केही दिनभित्रै समाधान हुने प्रचण्डको दाबी। नेतृत्व चयनको संघारमा रहेका दलहरूमा प्रतिस्पर्धात्मक गृह कार्य तीव्र। सभापति बन्ने दाउमा रहेका कांग्रेस नेताहरू आरोप प्रत्यारोपमा प्रकाशमान र शशाङ्कबीच वाकयुद्ध। ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकाका सुरु गरिएको ट्राफिक डमी अभियान अलपत्र। संरक्षण नहुँदा लाखौं रुपैयाँको लगानी खेर जाने अवस्थामा। एमसीसी पारित गराउन अमेरिकाको दबाव बढ्यो। 12 घण्टाको अन्तरमा 2 मन्त्री नेपाल आउँदै, दलहरू विभाजित। प्रधानमन्त्री देउबा अनुमोदन गराउने पक्षमा। देशभर दिनदिनै तापमान घट्दै। काठमाडौँ उपत्यकामा आज यो वर्षकै बढी चिसो। हिमाली क्षेत्रमा हिमपात, सचेत रहन सर्वसाधारणलाई महाशाखाको सुझाव। वायु प्रदूषण बढेपछि दिल्लीका सम्पूर्ण विद्यालय र कलेज अनिश्चितकालका लागि बन्द। निर्माण कार्यमा पनि निषेध। वायु गुणस्तर सूचाङ्क खतरा भन्दा माथिको तहमा। र ए डिभिजन फुटबलको मुख्य प्रायोजकका लागि एन्फाद्वारा कतार एयरवेजसँग सम्झौता नवीकरण। प्रतियोगिता शुक्रबारदेखि सुरु हुँदै। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले बुधबारदेखि तेस्रो चरणको आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा माग्दै कार्तिक 14 गतेदेखि आन्दोलन गरेको नेपाल बारले प्रधान न्यायाधीशको राजीनामा नआएपछि बुधबारदेखि तेस्रो चरणको आन्दोलन अन्तर्गत सर्वोच्च अदालत सहित देशभरका 18 वटा उच्च अदालतमा धरना दिन सुरु गरेको हो। एक रिपोर्ट। बुधबारदेखि बार एसोसिएसनले तेस्रो चरणको आन्दोलन त सुरु गर्यो, तर पहिलो र दोस्रो चरणको आन्दोलन भन्दा फरक देखिएन। अझै बुधबारको आन्दोलनको कार्यक्रममा त आन्दोलन गर्ने कानुन व्यवसायीको संख्या अत्यन्तै न्यून थियो। अरूबेला आन्दोलन जस्तो देखिए पनि बुधबारको आन्दोलनको आवाज भने कमजोर देखियो। अरूबेला देखिएका र चिफ परिचित वरिष्ठ अधिवक्ता लगायतको संख्या अत्यन्तै न्यून थियो। यसले कतै बारको आन्दोलन कमजोर हुँदै गएको हो कि भन्ने आशंका गर्न थालिएको छ। उपत्यकाका सबै आन्दोलनलाई सर्वोच्च केन्द्रित गरेको नेपाल बारले उपत्यकाका सबै बारको ब्यानर अगाडि लिएर प्रदर्शन सुरु गरे पनि कानुन व्यवसायीहरूको उपस्थिति एउटा जिल्लाको भन्दा फरक थिएन। मंगलबार मात्र नेपाल बारको बैठक बसेर तेस्रो आन्दोलनको घोषणा गर्दै अझै सशक्त बनाउने दाबी गरेको थियो। नेपाल बारले आन्दोलन सशक्त बनाउने दाबी गरे पनि बुधबारको प्रदर्शन हेर्दा आन्दोलन कमजोर बन्दै गएको बुझ्न कठिन छैन। नेपाल बारले तेस्रो आन्दोलनको घोषणा गर्दै आन्दोलनको तरिकालाई दोस्रो चरणको जस्तै दोहोर्याएको छ भने प्रधान न्यायाधीश राणालाई शुक्रबारसम्म राजीनामा दिन अल्टिमेटम दिएको छ। तेस्रो चरणको कार्यक्रम शुक्रबारसम्म मङ्सिरको 3 गतेसम्म उसको राजीनामा हामीले मागेका छौँ। राजीनामा दिनुभयो र राजीनामा दिएको दिनबाटै न्यायपालिका सुधारको लागि अभियान सुरु हुन्छ र शान्तपूर्ण ढङ्गबाट सेवाग्राहीहरूले सेवा प्राप्त गर्न सक्दछ। सेवाग्राहीहरूलाई रोक्ने काम न्यायाधीशले, वकिलले होइन, प्रधान न्यायाधीश चौलेन्द्र शमशेर देउवाले गरिराखेको छ। करिब 1 घण्टा मात्र सर्वोच्चको गेटमा प्रदर्शन गरेको नेपाल बार बुधबार केही कमजोर देखिएको हो। तर आन्दोलनमा उपस्थित कानुन व्यवसायीले भने प्रधान न्यायाधीश राणाको राजीनामा गराएरै छाड्ने अडान लिएका छन्। प्रदर्शनपछिको विरोध सभामा बोल्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको पक्षमा विज्ञप्ति निकाल्ने संवैधानिक आयोगका पदाधिकारीलाई संसद छलेर नियुक्त भएकाले कानुन व्यवसायीलाई सल्लाह दिएको भन्दै प्रश्न गरे। उनले आफूहरूको आन्दोलन नभई न्यायालयको शुद्धिकरण अभियान भएको दाबी गरे। हामीले आजीवन वकालत नगर भनेर नेपाल बारले भन्यो भने हिँडिसक्यौँ। अब हाम्रो मार्च कहाँसम्म छ भनेर भन्नुहुन्छ भने अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म छ। कस्तो नियुक्ति हुन्छ हामी भन्दैनौँ, तर त्यो प्रधान न्यायाधीशलाई अहिलेसम्मका आएका 3 वटा प्रतिवेदन भनेको छ, त्यो प्रतिवेदनको कहाँ आउँछ? त्यो न्यायाधीशलाई तपाईँको नाता गोता आउँदैन, भ्रष्टाचार रहित तपाईँ हुनुपर्दछ। वी आर नट के भनेदेखि गोइङ टु रिड योर पास्ट, वी सुड बी इन्स्योर्ड to get the justice and to our future. यता आन्दोलन चलिरहे पनि प्रधान न्यायाधीश राणाले 9 वटा इजलासमा 186 मुद्दा पेशी चढाएका थिए। उता असन्तुष्ट न्यायाधीशबाट अलग भएका 5 जना न्यायाधीशले 4 वटा मुद्दाको सुनवाई गर्दै फैसला र 2 वटा मुद्दाको सुनवाई गर्दै आदेश जारी गरेका छन्।
सत्ता साझेदार 5 दलीय गठबन्धनले विगत 3 सातादेखि अस्तव्यस्त बनेको देशको सर्वोच्च न्यायालयमा देखिएको समस्या थाहै नपाए झैं गरेर पन्छिएको छ। सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा 5 दलीय गठबन्धनको बैठक बसे पनि न्यायालयमा देखिएको समस्या समाधानमा गठबन्धनले एक शब्द बोलेको छैन। यसको खास कारण के हो त? हेरौं यो रिपोर्ट। दलीय गठबन्धनको बैठक प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै अध्यक्षतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादीका नेता अशोक कुमार राई र राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलको उपस्थितिमा भए पनि विगत 3 सातादेखि अदालतभित्र देखिएको समस्या समाधान गर्नुभन्दा अदालतका विषयमा बोल्दै नबोली गठबन्धन पन्छियो। चौतर्फी रूपमा राजनीतिक दलका नेतामाथि अदालतको समस्या समाधान गर्न निकास खोज्नै पर्ने दबाव बढे पनि किन व्यवस्था गरे त भन्ने प्रश्न उब्जिएको छ। तर गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताएका छन्। महोत्तरीको रामगोपालपुर नगरपालिकामा आयोजना हुने कार्यक्रममा सहभागी हुन आएका अध्यक्ष दाहालले जनकपुर धाम विमानस्थलमा बुधबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानीका क्रममा समस्याको छिटोभन्दा छिटो समाधान गर्न सरकारले आफ्नो ठाउँबाट पहल गरिरहेको बताए। समस्या 1-2 दिनमा समाधान नभए राजनीतिक रूपमा हल गरिने बताए। अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी 1-2 दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्। त्यही हिसाबले हिजो हामीले बोलेका। गठबन्धनमै आबद्ध अर्को दल राष्ट्रिय जनमोर्चाले अदालतभित्रको समस्या बाहिरबाट गर्न नहुनेमा जोड दिएको छ। प्रधान न्यायाधीश नै हुनुहुन्छ, सम्मान्य प्रधान न्यायाधीश नै हुनुहुन्छ। त्यसैले अब त्यो विषयमा त्यहाँको अप्ठ्यारोलाई कसरी गम्भीरतापूर्वक सहज रूपले निकास दिलाउने भन्ने विषयमा उहाँहरूले पनि छलफल गर्नुपर्छ र उहाँहरूले दिन सक्ने निकासहरू उहाँहरूबाटै सम्बन्धित निकायबाटै नै वास्तवमा यो निकास निस्किनु पर्ने हो र त्यसको निम्ति जुन पहलहरू भइरहेका छन् त्यो सकारात्मक देखिरहेका छौँ हामीले र यसको निकास छिटै निकाल्नुपर्छ र त्यसमा खेल्नुपर्ने भूमिका सरकार हामी सबै जताकतैबाट हरेक निकायबाट त्यो खेल्नुपर्ने भूमिकाहरू खेल्नुपर्छ भनेका छौँ। त्यही प्रकारले छलफल अगाडि बढेको छ र त्यो निकास पनि त्यही प्रकारले आउला भन्ने पूर्ण आशा र विश्वास पनि छ। मङ्गलबार राजनीतिक समितिको बैठकले सर्वोच्च अदालतमा 3 सातादेखि देखिएको अन्यल तत्काल अन्त्य गर्न पहल गर्ने भने पनि सरकारी अन्यल हटाउने भन्ने विषयमा भने बैठकले कुनै निर्णय गरेन, जसका कारण समस्या अझै जस्ताको तस्तै छ। 5 दलीय गठबन्धनमै रहेको अर्को दल जनता समाजवादी पार्टीले भने न्यायालय विवादबारे चासो दिए पनि समाधान चाहिँ न्यायालय भित्रैबाट हुनुपर्ने नेता अशोक राई बताउँछन्। अब न्यायपालिका भित्रको कुरा, अब स्वतन्त्र न्यायपालिका भनेका छौँ, सब माननीय चाहिँ निकै न्यायाधीशहरू हुनुहुन्छ, कानुनका विद्वान चाहिँ अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, सारा चाहिँ अब हुनुहुन्छ। अब उहाँहरूले चाहिँ आपसमा चाहिँ अहिले जे गर्दै हुनुहुन्छ त्यसबाट एउटा निष्कर्षमा चाहिँ उहाँहरू पुग्नुहुन्छ भन्ने चाहिँ विश्वास व्यक्त गरे। देशको सर्वोच्च न्यायालयमा विगत 3 सातादेखि भएको आन्दोलनले सेवाग्राहीको काम ठप्प हुँदा न्याय पाउने आशा लिएर अदालतको ढोकामा आएका सेवाग्राही समस्यामा परेको 5 दलीय गठबन्धनले देखेन। तर अहिले कानुन व्यवसायीले गरेको आन्दोलन आफै शिथिल बन्दै गएको देखेर 5 दलीय गठबन्धनका नेतालाई हाई सन्चो बन्दै गएको छ। 5 दलीय गठबन्धनका नेताको पर्ख र हेरको अवस्थाबाट के कुरा प्रष्ट हुन्छ भने सर्वोच्च अदालतको समस्या अब आफै बिस्तारै समाधान हुन्छ, कसैले केही गर्नै पर्दैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथमा हरिशरण तिमिल सिन्हाको रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेस, प्रतिपक्ष दल नेकपा एमालेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसम्मलाई महाधिवेशनको यति बेला निकै चटारो छ। आगामी माघ 19 गते हुने राष्ट्रिय सभाको चुनाव अघि प्रमुख राजनैतिक दल पार्टीको अधिवेशन सम्पन्न गर्ने तयारीमा जुटेका छन्। एक रिपोर्ट।
काङ्ग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 26 सम्म काठमाडौँमा सम्पन्न गर्ने मिति तय भएको छ। सभापतिका आकांक्षी नेताहरू सम्पर्क कार्यालय नै खोलेर आफ्ना गतिविधि सञ्चालन गरिरहेका छन्। युवा पङ्क्तिको विशेष आकर्षण महामन्त्री पदमा देखिएको छ। महामन्त्रीमा नअटाउने परिस्थितिको पूर्वानुमान गरेका कतिपय नेताले उपसभापतिमा दाबी गरेका छन्। हालका सभापति शेरबहादुर देउवा पुनः सभापतिमा दोहोरिने रणनीतिका साथ टिम निर्माणको गृह कार्य थालेका छन्। देउवाले आफू निकट नेताहरूसँग आन्तरिक छलफल गरिरहेका छन्। उपसभापति विमलेन्द्र निधि र नेता गोपालमान श्रेष्ठले देउवालाई चुनौती दिएका छन्। यता संस्थापन इतर पक्षमा सभापतिको साझा उम्मेद्वारको प्रयास कमजोर बन्दै गएको छ, तर प्रयास भने निरन्तर गरिरहेका छन्। सभापति र महामन्त्रीका अधिकांश आकांक्षीले आफ्नो प्यानल निर्माण गर्न भने भ्याएका छैनन्। हामी त्यो एकजनामै नै सीमित गराउने कोसिसमा छौँ। परिस्थिति यथार्थ अवस्था सबै साथीहरूलाई थाहा छ। त्यसकारण सबैजनाहरूको बिचमा हामी अझै पनि बसेर चाहिँ नि पूर्ण सहमति निर्माण गर्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। हाम्रो समूहबाट एकजना बनाउने प्रयत्न चाहिँ नि मेरो अन्तिम बेलासम्म रहन्छ। यो समूहबाट पौडेलसँगै महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, नेता डाक्टर शेखर कोइराला र नेत्री सुजता कोइरालाले सभापतिमा दाबी गर्दै आइरहेका छन्। नेतृत्व लिनकै लागि काङ्ग्रेसभित्रको संस्थापन समूहमा र इतर समूहमा विभाजनको अवस्था देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। एमाले 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा आयोजना गर्दैछ। एमाले मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनले 225 सदस्यीय केन्द्रीय कमिटी र 15 सदस्यीय पदाधिकारी निर्वाचित गर्दैछ। केपी शर्मा ओली सर्वसहमतिमा अध्यक्ष चयन हुने निश्चित जस्तै देखिएको छ, तर अन्य पदाधिकारीमा आकांक्षी धेरै हुँदा सर्वसम्मत नेतृत्व चयनको प्रयास भने जटिल बन्दै गएको छ। अब महाधिवेशन भनिसकेपछि त्यो नेतृत्वको चयन पनि एउटा महत्त्वपूर्ण कार्यभार हो। अब त्यसमा आकांक्षीहरू कति हुन्छन्, विधानले तोकेका पदहरू कति हुन्छन्, त्यस आधारमा सर्वसम्मत हुन्छ कि निर्वाचनको माध्यमबाट हामी कमिटी चयन गर्छौँ भन्ने कुरा त्यति बेला टुङ्गो हुन्छ। आजसम्म आउँदा कसैले पनि म फलानु पदमा उम्मेदवारी दिन्छु भनेर घोषणा गरेको छैन। राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्ने पञ्चहरूको पार्टी राप्रपा महाधिवेशनमा होमिएको छ। मङ्सिर 11 देखि 13 गते काठमाडौँमा हुन लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। महाधिवेशनका बहुसङ्ख्यक साथीहरूको चाहना भावनालाई दृष्टिगत गर्दै सर्वसम्मतिको हामीले विकल्प खोज्नु पर्दछ। अहिले नै म यो व्यक्ति ऊ व्यक्ति भनेर चाहिँ नभनौँ। अहिलेको अवस्थामा कसको आवश्यकता छ, कसले चाहिँ सशक्त ढङ्गबाट नेतृत्व दिन सक्दछ, त्यसमा सबैको सहमति हुनु उपयुक्त हुन्छ। पार्टीको केन्द्रीय महाधिवेशन नजिकै जाँदा नेतृत्वका लागि रस्साकस्सी सुरु भएको छ। अध्यक्षका लागि हालका 3 जना अध्यक्ष कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा आकांक्षी छन्। आसन्न महाधिवेशनबाट युवा पुस्ताले नेतृत्व लिनुपर्ने भन्दै युवा नेताहरूले सक्रियता बढाएका छन्। दोस्रो पुस्ताका तर्फबाट नेता राजेन्द्र लिङदेनले उम्मेदवारी घोषणा गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बमको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै नेतृत्वमा प्रतिस्पर्धा गर्न खोजेको नेताहरूबीच आरोप प्रत्यारोप चुलिएको छ। विगतमा एउटै समूहमा रहेको भनिएका नेताहरू प्रकाशमान सिंह र डाक्टर शशाङ्क कोइराला बीच तिक्तता सतहमा आएको हो। महामन्त्री समेत रहेका कोइरालाले सिंहलाई काठमाडौँ बाहिरको कार्यकर्ताले नचिन्ने बताएका थिए। नेता सिंह काठमाडौँले घेरिएर बसेको र देशभरका कार्यकर्ताबीच आत्मीयता नभएको कोइरालाले जिकिर गरेका थिए। कोइरालाको अभिव्यक्तिप्रति असन्तुष्ट नेता सिंहले आफ्नो राजनीतिक पकडको रेकर्ड हेर्न चुनौती दिएका छन्। विराटनगरमा आयोजित कार्यक्रममा नेता सिंहले आफ्ना बारे दुष्प्रचार भएको बताए। पहिले काठमाडौँमै चिन्दैन भन्ने गरेको र अहिले काठमाडौँ बाहिर चिन्दैन भन्ने गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। नेपाली कांग्रेसले मङ्सिर 24 देखि 26 सम्म काठमाडौँमा 14औं महाधिवेशन गरे नेतृत्व चयन गर्दैछ। 1 महिना भन्दा कम समय बाँकी रहँदा शेरबहादुर देउबा समूहमा विद्रोह भइसकेको छ। उक्त समूहबाट विमलेन्द्र निधिले देउबालाई चुनौती दिइसकेका छन्। वरिष्ठ रामचन्द्र पौडेल समूह पनि स्पष्ट रूपमा तितर-बितर भइसकेको छ। 13औं महाधिवेशनमा पौडेललाई सभापतिको उम्मेद्वारमा सघाएका प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला लगायतका नेताहरू पनि यसपटक आफै सभापति बन्ने दाउमा छन्, जसले गर्दा कांग्रेसको नेतृत्व चयन पेचिलो बन्दै गएको छ।
डडेलधुराको ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने माग गर्दै जिल्ला सभापति कर्णबहादुर मल्ल नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपामा अनसनमा बसेका छन्। सभापति शेरबहादुर देउबा पक्षले एकतर्फी रूपमा ओडा र पालिका अधिवेशन गरेको भन्दै जिल्ला सभापति मल्ल पक्ष पुनः अधिवेशनको माग गर्दै आएका छन्। यसै सन्दर्भमा अहिले के भइरहेको छ पार्टी कार्यालयमा हामी प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी प्रकाश बमलाई यहाँहरू सामु जोड्दैछौँ। यति बेला सत्तारूढ दल नेपाली कांग्रेस 14औं महाधिवेशनमा होमिएको छ। 14औं महाधिवेशन नजिकिएसँगै आकांक्षीहरू सभापतिका आकांक्षीहरू देश दौडामा हिँडेका छन् भने नेता कार्यकर्तालाई भेटघाटमा पनि तीव्रता दिएका छन्। गुट अदल बदलका प्रयासहरू पनि सुरु भएका छन्। नयाँ गुटहरू बन्ने र पुराना गुटहरू भत्किने श्रृङ्खलाहरू सुरु भएका छन्। यता आकांक्षीहरू देश दौडमा गइरहँदा अर्कोतिर पार्टी कार्यालय सानेपामा केन्द्रीय सभापति शेरबहादुर देउबाकै जिल्लाका जिल्ला सभापति वडा अधिवेशन एकलौटी ढङ्गले गरेको र पालिका अधिवेशन पनि प्रहरी प्रशासनलाई लगाएर एकलौटी ढङ्गले गरेको विरोधमा सानेपामा आजबाट रिले अनसन सुरु गरेका छन्। हेर्नुहोस् यो दृश्य। यति बेला कार्तिकको जाडो सुरु भएको छ। कठ्याङ्ग्रिदो जाडोमा न्यायको लागि लडिरहेका छन् नेता कार्यकर्ताहरू। अब हामी नेता कार्यकर्ताहरूसँग उहाँहरू अनसनमा बस्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हाम्रो अगाडि हुनुहुन्छ डडेलधुरा जिल्लाका जिल्ला सभापति हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद। सो तपाईँको यो आन्दोलन, तपाईँको यो रिले अनसन केका लागि? शेरबहादुर देउबालाई 6 पटक रुखमा मत हालेर प्रतिनिधि सभामा जिताएको र 10औंदेखि 13औं महाधिवेशन पार्टी सभापति बनाउने अभियानमा उहाँप्रति समर्पण भएको पुरस्कार अहिले हामी पुरस्कार स्वरूप यो दिइराख्नु भएको छ। यसैले हामी चाहिँ अनसन पर्नुपर्ने अवस्था। अलिकति त्यो विवाद खुलाइदिनुहोस् न हामीलाई। उहाँले चाहिँ 76 जिल्लामा जसरी अधिवेशन गराइराख्नु भएको छ, डडेलधुरामा पनि त्यसै प्रक्रियाबाट अधिवेशन प्रक्रियाहरू प्रारम्भ गराइदिनु भयो भने हाम्रो माग पुरा हुन्छ। होइन भने 76 जिल्लामा उहाँले एक ढङ्गले अधिवेशन गराइराख्नु भएको छ। आफ्नो जिल्लामा प्रहरी प्रशासन लगाएर निर्वाचन अधिकृतको बलमा चाहिँ एउटा गुटलाई संरक्षण गर्ने ढङ्गले अधिवेशन गराइराख्नु भएको छ। यो सच्चा काङ्ग्रेसले जति निन्दा गरे पनि यसको कम हुन्छ। तपाईँको आन्दोलन, तपाईँ आजबाट आन्दोलन सुरु गर्नुभएको छ। यदि यो आन्दोलन सफल भने उहाँले सुनिदिनु भएन तपाईँको त्यसपछिको तपाईँको यो आन्दोलनको स्वरूप के हुन्छ र तपाईँ के गर्नुहुन्छ? यो माग अझै पनि उहाँले सुन्नु भएन। सिङ्गो डडेलधुराका काङ्ग्रेसहरूलाई अभिभावकत्व दिनु उहाँले भएन भने हामी यसपछि थप सङ्घर्षका कार्यक्रमहरू तय गर्दछौँ। जस्तो तपाईँ पहिलादेखि नै क्रियाशील सदस्यतामाथि नै विवाद छ भनिरहँदा उहाँले एकलौटी ढङ्गले जसरी प्रशासन लगाएर जसरी अधिवेशन त्यहाँको वडा अधिवेशन र पालिका अधिवेशन सम्पन्न गर्नुभयो, तपाईँले पनि समानान्तर कमिटीको पनि त प्रयास गर्नुभएको भन्ने कुरा पनि आएको छ। समानान्तर कमिटी किन? म निर्वाचित सभापति हुँ। 13औं महाधिवेशन अगाडिको निर्वाचित पार्टीको सभापति हुँ। डडेलधुरा कार्यकर्ता जसरी उहाँलाई केन्द्रीय सभापति बनाएको त्यसरी मलाई जिल्ला सभापति बनाएको। मैले समानान्तर कमिटी किन बनाउनु पर्ने आवश्यक छ? उहाँले अवैधानिक ढङ्गले अधिवेशन प्रक्रिया गर्यो भने हामी त्यो जिल्ला कार्य समितिलाई हामी मान्दैनौँ। त्यसपछि तपाईँ के गर्नुहुन्छ? त्यसपछि के गर्छ भने त्यतिखेरको अवस्थामा हामी बनाउँला नि। जस्तो तपाईँको माग, तपाईँको भनाइ चाहिँ पार्टी सभापति निरङ्कुश भएकै हुन्छ। त्यो त दुनियाँले देखिरहेछ त, अझ निरङ्कुश नहुनु। हिजो गिरिजाप्रसाद कोइराला सबैभन्दा निरङ्कुश हुनुभयो भनेर उहाँकै नेतृत्वमा देशभरि बोल्ने कार्यकर्ता मध्येमा पनि उहाँ। तर हिजो गिरिजाप्रसाद कोइरालाले गरेका करतुतहरूभन्दा उहाँ धेरै गुणा माथि चाहिँ गइराख्नु भएको छ। नजाउनु, उहाँलाई सद्बुद्धि आओस्, भगवान्ले उहाँलाई सद्बुद्धि दिउन् र हामी सबैलाई जसरी आफ्नो जीवन नै समर्पण गरेर हामी उहाँका पछाडि लागेका छौँ। सबैलाई अझ पनि अभिभावकत्व दिने समय छ। उहाँले अभिभावकत्व दिउनु भन्ने झिनो आशा छ अहिले पनि हाम्रो। तपाईँले आन्दोलन सुरु गरिरहँदा सभापति निकटका नेताहरू, वरिष्ठ नेता लगायत शीर्ष नेताहरूले तपाईँलाई भेटघाट अहिलेसम्म तपाईँसँग केही भयो त संवादहरू? उहाँ दासहरूबाट घेरिएको हुनुहुन्छ अहिले, नेताहरूबाट होइन। यसरी आफ्नै कार्यकर्ताहरू नजिक जसरी जति जति नजिक जाँदैछ त्यति आफ्नै कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। यसरी पार्टीका सभापति विरुद्ध रिले अनसनसम्म बस्नु परेको छ। यसरी हामीले तपाईँलाई सानेपाको दृश्य देखाइरहेका छौँ। हामी बिपी स्मृति प्रतिष्ठान अर्थात् सानेपामा रहेको नेपाली काङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयमा छौँ। संविधानको निर्माता मानिने नेपाली काङ्ग्रेस, लोकतन्त्रको मसिया ठानिने नेपाली काङ्ग्रेस आखिर आफै अलोकतान्त्रिक कसरी हुन सक्छ?
आखिर नेपाली काङ्ग्रेस कहिले लोकतान्त्रिक हुन्छ, कहिले निस्किन्छ त यो आन्तरिक विवादबाट, आन्तरिक झमेलाबाट जनता जान्न चाहन्छन्। अब हामी दर्शकहरूलाई हाम्रो ध्यान हाम्रो स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ। धन्यवाद प्रकाशजी। डडेलधुराको यो पछिल्लो विवादका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पालिका अधिवेशन पुनः गर्नुपर्ने माग रहेको छ। जिल्ला सभापति कर्णबहादुर मल्ल लगायत यति बेला धेरैजना कार्यालय सानेपा स्थित कार्यालयमा अनसनमा बसिरहेका छन् र यो 76 जिल्लामा एक तरिकाबाट र डडेलधुरामा अर्को तरिकाबाट अधिवेशनका कार्यक्रमहरू गरिएको प्रति उहाँहरूको गुनासो रहेको थियो र अब प्रशासन लगायतका कुराहरूको आडमा रहेर प्रधानमन्त्रीज्यूले पार्टीका सभापतिले यसो गर्नु हुँदैन थियो भन्ने कुराहरू अगाडि आइरहेका छन्। हामी निरन्तर बुलेटिनमा यी विषयमा फेरि पनि थप जानकारी दिने नै छौं। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा ट्राफिक र सांकेतिक डमी अभियान सुरु भएको थियो। 2077 भदौ 16 गतेदेखि सुरु भएको यो ट्राफिक डमी अभियान अहिले भने अस्तव्यस्त भएको छ। व्यवस्थापन र संरक्षण नहुँदा लाखौं रुपैयाँको डमी हराउन थालेका छन्। एक रिपोर्ट। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख फेरि यससँगै ट्राफिक सचेतना अभिवृद्धिका नाममा विभिन्न अभियान सुरु हुनु सामान्य जस्तै बन्न थालेको छ। चालक र यात्रुका लागि भन्दै सुरु गरिने यस्ता अभियानले निरन्तरता भने कहिल्यै पाउन सकेका छैनन्। भीम प्रसाद ढकाल महानगरीय ट्राफिक प्रहरी महाशाखाको नेतृत्वमा आएसँगै तामझाम सहित ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकाका विभिन्न चोकहरूमा ट्राफिक र सांकेतिक डमी अभियान सुरु भयो। 2077 भदौ 16 गतेदेखि सुरु भएको यो ट्राफिक डमी अभियान सुरु गर्दा निकै तामझाम गरिएको थियो। ट्राफिक महाशाखाका तत्कालीन प्रमुख ढकालले गीत सङ्गीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक अनि यात्रुमा पुग्ने ज्ञान र व्यवहारमा देखिने कार्यान्वयन बारे व्यक्त गरेको यो अभिव्यक्ति पनि सुनौ। सबै खालको उपाय लागेर हामी सचेतनाको लागि लागिराखेका छौँ। यसको मतलब के हो भने नागरिकले ट्राफिक नियम जानकार हुन् र त्यसले गर्दा दुर्घटना नहोस्, ट्राफिक नियम पालन होस् भन्ने कुरामा हामी सचेत भएर हाम्रो ड्युटी आवर भन्दा ज्यादा ड्युटी खटेर पनि सचेतनाका अभियानहरूलाई हामी चलाउँदै आएका छौँ र त्यसैको कडीको रूपमा आज हामीले चाहिँ यो सुरु गर्दैछौँ। डमी मार्फत चाहिँ सचेतना दिउँ भनिकन हामीले चाहिँ यो डमीको कन्सेप्टलाई अगाडि ल्याएका छौँ। करिब 25 लाख मूल्यमा किनिएका ट्राफिक डमीले काठमाडौँका बानेश्वर, कोटेश्वर, रत्नपार्क, शान्ति बाटिका, 7 दोबाटो, लगनकेल, कलङ्की, गोङ्गबु, नयाँ बस पार्क लगायतका क्षेत्रमा विगतमा गीत सङ्गीतको माध्यमबाट आम सडक प्रयोगकर्तालाई ट्राफिक नियम सिकाउने गरेका यी दृश्यहरू पनि एकपटक हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाको सहयोगमा काठमाडौँ उपत्यकाका विभिन्न सडक छेउमा राखिएका 50 वटा ट्राफिक डमी एकाएक हराएका छन्। प्रत्येक आधा घण्टामा कम्तीमा 50 जना सडक प्रयोगकर्ता लाभान्वित हुने र दैनिक 3000 भन्दा बढीले ट्राफिक शिक्षा प्राप्त गर्ने अपेक्षा गरेको महाशाखाले नै अहिले लाखौं खर्चेर किनेका डमीको संरक्षण गरेको छैन। एक महिनामा 1 लाख सडक प्रयोगकर्तालाई ट्राफिक सचेतना दिने भनिएका डमीहरू सडकबाट किन एकाएक हटाइए त? अब राखिन्छ वा राखिन्न? हामीले महाशाखासँग जवाब मागेका छौँ। कोभिडको कारणले पनि सडकमा त्यति धेरै अलि नभएको कारणले चहलपहल अलिक कम थियो नि त कोभिडको कारणले, त्यो कारण प्लस यो फोहोर धुवा धुलोको कारणले गर्दा फोहोर मैला हुँदै गयो नि त त्यो कपडाहरू, अनि त्यसलाई चेन्ज गर्नको लागि पनि लिएर आएर हामीले स्टोरमा राखेका छौँ। अब त्यसको लागि नयाँ कपडाहरू, पोसाकहरू सबै जुटाउने प्रयासमा छौँ। अब सम्पूर्ण कुराहरू अब चाडबाड सबै हटेर अब सवारीको फ्लो बढ्ने क्रममा छ। अब फेरि हामी सडकमा यसलाई भिडभाड हुने अन्य स्थानहरूमा समेत साङ्गीतिक डमी राख्दै लैजाने योजना अब कहिले पुरा हुने हो अनिश्चित छ। दक्षिण तथा मध्यम एसियाले मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बुधबार बेलुकी काठमाडौँ आएका छन्। लू आएको 12 घण्टापछि बिहिबार दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी
उपसहायक विदेश मन्त्री केल्ली किडरलिङ पनि आउन लागेकी हुन्। एक रिपोर्ट। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले बुधबार बिहान विज्ञप्ति जारी गर्दै किडरलिङले नेपाली उच्च पदस्थ अधिकारी र नागरिक समाजका अगुवासँग भेट गर्ने कार्यक्रम रहेको जानकारी दिएको छ। अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 75 वर्ष पुग्न लागेको अवसरमा अमेरिकी दुई मन्त्रीको भ्रमण हुन लागेको हो। काठमाडौँ दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणका लागि बुधबार साँझ नेपाल आएका छन्। कार्तिक 29 दक्षिण एसियाकी अर्को मुलुक मालदिभ भ्रमणमा निस्केका उनी मालीबाट सिधै नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सहायक विदेश मन्त्री लूको नेपाल भ्रमणका क्रममा अमेरिका नेपाल सम्बन्ध कार्यान्वयनमा अघि बढ्न नसकेको एमसीसी सम्झौताबारे छलफल हुने परराष्ट्र स्रोतले जनाएको छ। आँटिलो कसो भने अब आफू चाहिँ विश्वस्त छ भने हैन एउटा देशभक्तिको चाहिँ भावनाबाट नेपालको चाहिँ हित हुने किसिमले आफू चाहिँ यो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरामा विश्वास छ भने नेतृत्वले जोखिम पनि उठाउनुपर्छ। कूटनीतिक चाहिँ दक्षताको चातुर्यको अधिकतम प्रदर्शन गरेर मन जित्नुपर्छ, विश्वास जित्नुपर्छ। सहायक मन्त्री लूको भ्रमणका क्रममा दुई मुलुकबीचको विकास, साझेदारी, सहयोग लगायतका विषयमा छलफल हुनेछ। पछिल्लो समय नेपाल अमेरिका सम्बन्धमा एमसीसी सम्झौता निकै पेचिलो बन्दै गएको छ। सन् 2017 हस्ताक्षर भएको उक्त सम्झौता नेपालको संसदबाट अनुमोदन नहुँदा कार्यान्वयनका लागि अघि बढेको छैन। त्यही कारण अमेरिका नेपालसँग असन्तुष्ट छ। अहिले नेपाल र अमेरिका बीच अड्किएको विषय एमसीसी को विषयमा कुरा उठाउनु हुनेछ भन्ने नै देखिन्छ र मलाई पनि त्यही नै लाग्छ। तर नेपाल सरकारको कठिनाई के छ भने सरकारमै बसेका दुईटा घटक यसलाई पारित गर्न सकिन्छ भनेर भनिराखेको छ। अर्को दुईटा घटकले चाहिँ यसलाई बिना संशोधन पारित गर्न सकिँदैन भनेर भनिरहेको छ। त्यो समस्या उनीहरूको होइन, हाम्रो हो। त्यसलाई त हामीले समाधान गर्नुपर्छ। अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्का, रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजाल, गृहमन्त्री बालकृष्ण खाँड, स्वास्थ्य मन्त्री विनोद खतिवड़ासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। स्रोतका अनुसार आवश्यकता अनुसार अन्य मन्त्रीसँग पनि भेटवार्ता हुन सक्नेछ। सहायक मन्त्री लूले प्रमुख प्रतिपक्षी दलका नेतासहित 5 दलीय गठबन्धनका शीर्ष नेतासँग भेट गर्ने कार्यक्रम छ। यसअघि एमसीसीकी उपाध्यक्ष फातिमा सुमारको नेपाल भ्रमण र एमसीसी मुख्यालयले पटक पटक जारी गरेको विज्ञप्तिमा पनि सम्झौता कार्यान्वयनमा भइरहेको ढिलाइलाई लिएर चासो व्यक्त गरिएको थियो। यो भ्रमणका क्रममा द्विपक्षीय सहयोग, विकास निर्माण, कोभिड-19 महामारीका क्रममा भएका स्वास्थ्य सामग्री र खोप सहयोग, जलवायु परिवर्तन, सुरक्षा र विपद व्यवस्थापन लगायतका विषयमा छलफल हुने भनिएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। कोभिड-19 का सक्रिय संक्रमितको संख्या शून्य भएपछि नेपालका 5 जिल्ला कोभिड फ्री भएका छन्। शून्य सक्रिय संक्रमित हुनेमा हुम्ला, डोल्पा, जाजरकोट, मनाङ र ओखलढुङ्गा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ र ललितपुरमा सक्रिय संक्रमित 500 भन्दा बढी रहेको छ। यी जिल्लालाई संक्रमणको जोखिमका हिसाबले रेड जोनमा राखिएको छ। त्यस्तै झापा, मोरङ, सुनसरी, धनुषा, भक्तपुर, कास्की, नवलपरासी, पूर्व रूपन्देही, बाँके र कैलालीमा सक्रिय संक्रमितको संख्या 200 देखि 500 सम्म रहेको छ। यी बाहेक अन्य जिल्लामा 200 भन्दा कम सक्रिय संक्रमित रहेका छन्। बुधबारसम्म नेपालमा कोभिड-19 का सक्रिय संक्रमितको संख्या 7636 रहेको छ। बुधबार थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने 202 जना निको भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी भौतिक रूपमा मात्र नभई वैचारिक रूपमा पनि बलियो भएको दावी गरेका छन्। बुधबार बाँकेको नेपालगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनता पुगेको ठाउँमा झन बलियो भएर एमाले पुगेको दावी गरेका छन्। नेकपा एमाले तर्साएर चन्दा उठाउने पार्टी नभएको भन्दै ओलीले एमाले मन लिएर कामको विश्वास जितेर जनतामाझ जाने पार्टी भएको उल्लेख गरेका छन्। नेकपा एमाले तर्साएर चन्दा उठाउने पार्टी होइन। मैले उद्घाटन गरेँ विद्युतका गाडी चलाउने अभियान, विद्युत ऋणको उत्पादन गर्ने अभियान, 20 वर्षसम्म यस देशमा लोड सेडिङ समाप्त हुँदैन भनेर भन्ने मान्छेहरू, किनेको बिजुली बाल्ने मान्छेहरू,
लोड सेडिङ गराएर हामीले भारतबाट बिजुली किन्ने प्रबन्ध मिलाएर भए पनि लोड सेडिङ अन्तर्गत अनि त्यसमा हात खडाउने आज के भन्न थालेका छन् भने कमसेकम बिजुलीको चुलो बाल्न थालौँ, नेपालमै बिजुली खपत गर्न थालौँ। उनले आफ्नो सरकारले लोड सेडिङ अन्त्य लगायतका विकासका काम गरेको दाबी पनि गरे। काठमाडौँ उपत्यकामा आज यो वर्षकै बढी चिसो महसुस गरिएको छ। हिमाली क्षेत्रमा हिमपात समेत सुरु भएको छ। यही कारण मौसम पूर्वानुमान महाशाखाले वायुको अधिकतम र न्यूनतम तापक्रमको दुवै मापन घट्ने क्रम सुरु भएकोले चिसोबाट बच्न अनुरोध समेत गरेको छ। एक रिपोर्ट। मङ्सिर चिसोकै मौसम हो, यही कारण अहिले तापक्रम घट्दैछ र चिसो बढ्दैछ। काठमाडौँ उपत्यकामा बुधबार यो वर्षकै सबैभन्दा बढी चिसो मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 7.4 डिग्री सेल्सियस रह्यो। बुधबार काठमाडौँको न्यूनतम तापक्रम 8.0 डिग्री सेल्सियस थियो। चिसो बढेसँगै विभागले वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकोले चिसोबाट बच्न अनुरोध गरेको छ। काठमाडौँ उपत्यका सहित देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियससम्म तापक्रम घट्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकालाई यो वर्ष पनि जाडो सिजनमा 0 डिग्री सेल्सियसको हाराहारीमा रहने अनुमान गरेको छ र यो भन्दा कम पनि जान सक्ने अनुमान गरेको छ, किनभने यो वर्ष चाहिँ यो क्लाइमेटिक प्यारामिटर एउटा यो एलिनोको चाहिँ प्रभाव नेपालमा पनि रहेको छ। यसले गर्दा चाहिँ यो वर्ष पनि जाडो सिजन गत वर्षको भन्दा अलि बढी जाडो हुने चाहिँ अनुमान गरिएको अवस्था छ। गत वर्ष भन्दा यो वर्ष बढी चिसो हुने सम्भावना रहेको मौसमविद मन्जु बासी बताउँछिन्। साथै भारतमा फैलिरहेको वातावरण प्रदूषण नेपालमा फैलिन सक्ने सम्भावना समेत रहेको हुँदा सावधानी अपनाउन उनको सुझाव छ। यो वर्षमा पनि भारतको दिल्ली आसपास र भारतका मुख्य क्षेत्रहरूमा वायु प्रदूषण अहिलेदेखि नै सुरु भएको अवस्था छ र यसले नेपाललाई प्रभाव पार्छ कि पर्दैन भन्ने प्रश्नमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ नेपालमा चाहिँ वायु चाहिँ अब अहिले जाडो सिजनमा विशेष गरी पश्चिमी भूभागहरूबाट यो पाकिस्तान हुँदै इन्डियाको राजस्थान दिल्ली हुँदै नेपालमा प्रवेश गर्ने हो। यदि दिल्लीमा जुन हावा प्रभाव भइरहेको छ त्यो नेपालमा आयो भने चाहिँ त्यसको प्रभाव नेपालमा पनि पर्ने सम्भावना धेरै रहेको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी दिनमा चिसो अझै बढ्न सक्ने तथा हिमाली भेगमा हिमपातको समेत सम्भावना रहेको हुँदा सतर्क रहन अपिल समेत गरेको छ। विशेष गरी चिसो मौसममा बालबालिकामा ज्येष्ठ नागरिकमा दम रोग भएका र दीर्घ रोग भएका व्यक्तिलाई प्रभावित हुने गरेको छ। चिसो मौसममा दम, निमोनिया जस्ता रोगबाट बच्न चिकित्सकको सुझाव छ। उता उपत्यकाका अस्पतालहरूमा चिसो मौसम सुरु भएसँगै बिरामीको चाप समेत बढ्न थालेको छ। विशेष गरी यो मौसममा अन्य समयको तुलनामा 30% भन्दा बढी बिरामीको चाप बढ्ने गरेको छ। प्रदूषणले पनि सिधै फोक्सोमा असर गर्ने भएकोले फोक्सोको बिरामीहरू बढेको, जस्तो कि रुगाखोकी धेरै लाग्ने, घाँटी खसखस हुने, आँखाबाट पानीहरू आउने, यी सबै कुराहरू प्रदूषणमा भएको एलर्जीहरूले गर्दा गर्ने हो। त्यही भएर क्रोनिक ब्रोन्काइटिसको बिरामीहरू भयो, दमको बिरामीहरू, ब्रोन्कियल आजमाका बिरामीहरू, यिनीहरूलाई सिधा असर गर्छ। र त्यो सँगसँगै हाम्रो दीर्घ दम खोकी सिओपिडीको बिरामीहरू, जसलाई चाहिँ लामो समयसम्म औषधि लिइराख्नुपर्ने हुन्छ, सधैँ घरमै अक्सिजन लिएर बस्नुपर्ने हुन्छ, त्यस्ता बिरामीहरूलाई चाहिँ पनि चिसोको समयमा चाहिँ अलिक बढी च्याप्ने गर्छ। खास गरी यो मौसममा पानी कम पर्ने हुँदा चिसोसँगै वायु प्रदूषणको समेत जोखिम रहन्छ। वायु प्रदूषणबाट जटिल समस्या देखा पर्न सक्ने हुँदा चिसोसँगै प्रदूषणबाट समेत बच्न चिकित्सकको सुझाव छ। भारतमा वायु प्रदूषणका कारण चिन्ताजनक अवस्था सृजना भएपछि दिल्ली सहित त्यससँग जोडिएका केही क्षेत्रमा शैक्षिक संस्था अर्को आदेश जारी नभएसम्मका लागि बन्द गरिएको छ। त्यस्तै सवारी साधन सञ्चालन तथा निर्माण सेवामा पनि नयाँ आदेशहरू जारी गरिएका छन्। त्यही प्रदूषणले गत वर्ष झैं यस वर्ष पनि नेपालसम्म असर पार्न सक्ने मौसमविदको अनुमान छ।
ड्रिम हाई नेपालले देशका सबै खालका पत्रकारलाई पुरस्कृत गर्ने भएको छ। ड्रिम हाई नेपालले काठमाडौँमा आज आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालमा पत्रकारिता गर्ने यस क्षेत्रका वरिष्ठदेखि कनिष्ठ सबै खालका पत्रकारलाई हौसला प्रदान गर्न पुरस्कार गर्न लागेको जानकारी गराएको हो। ड्रिम हाई नेपालले आगामी पुष महिनाको अन्तिमतिर पत्रकारलाई पुरस्कृत गर्ने जानकारी गराएको हो। त्यसका लागि नेपाल पत्रकार महासंघसँग सहकार्य गरेर पुरस्कृत हुने पत्रकार छान्न एक समिति गठन गर्ने जानकारी गराइएको छ। सो कार्यक्रममा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले सञ्चारकर्मीलाई प्रोत्साहन गर्न लागिएकोमा खुसी व्यक्त गरे। जुन अवस्थामा हामी एकदम अगाडि बढिरहेको छौँ, व्यवसायिक पत्रकारिताको एउटा हामी सिडीमा छौँ, हामीले एकदम फड्को मार्यो भनेर हामी भन्दैनौँ। र व्यवसायिक पत्रकारिता गर्ने मान्छेलाई पुरस्कृत गर्ने, अभिनन्दन गर्ने, उनीहरूको व्यक्तित्व विकासको लागि विभिन्न तह तब्काले सहयोग र समर्थन गर्ने हाम्रो जुन किसिमको एउटा परम्परा थियो, त्यो परम्परालाई तपाईँले चाहिँ एउटा इँटा थप्ने काम सुरु गर्नुभएको छ। इँटा थप्ने एउटा जगलाई बलियो बनाउने काम सुरु गर्नुभएको छ। त्यसैले अब नेपाल मिडिया एवार्डले चाहिँ नेपाली पत्रकारिताको क्षेत्रमा एउटा आइस ब्रेक चाहिँ ल्याउँछ, यस्तो एउटा सुधार चाहिँ ल्याउँछ, मलाई विश्वास छ। नेपाल पत्रकार महासंघका सचिव पवन आचार्य र नायक रमेश उप्रेती लगायतका वक्ताले पत्रकारिता क्षेत्रमा लागेका पत्रकारलाई हौसला दिन भविष्यमा आयोजना गर्न लागि पुरस्कार समारोहले पत्रकारलाई यस क्षेत्रमा काम गर्न थप ऊर्जा दिने विचार व्यक्त गरे। नेपाल परिवार दलको तेस्रो महाधिवेशन मङ्सिर 4 र 5 गते काठमाडौँमा हुने भएको छ। नेपाल परिवार दलले आज रिपोर्टर्स क्लबमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो कुराको जानकारी दिएको हो। महाधिवेशनमा सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपाल निर्माण गरौँ भन्ने नाराका साथ मङ्सिर 4 र 5 गते काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा तेस्रो महाधिवेशन हुने परिवार दलका अध्यक्ष एकनाथ ढकालले जानकारी दिएका हुन्। र हामीले तेस्रो राष्ट्रिय महाधिवेशनको तयारी पुरा गरेका छौँ र हामीले काठमाडौँमा यही मङ्सिरको 4 र 5 गते राष्ट्रिय महाधिवेशन हामीले आयोजना गरेका छौँ र हाम्रो यो तेस्रो राष्ट्रिय महाधिवेशनको चाहिँ नारा सबै खाले विभेदको अन्त्य गरौँ, सुसंस्कृत, समृद्ध र समावेशी नेपालको निर्माण गरौँ। महाधिवेशनबाट 1 अध्यक्ष, 2 उपाध्यक्ष, 2 महामन्त्री, 5 सहमहामन्त्री, 1 कोषाध्यक्ष समेत गरी 101 जनाको कार्यसमिति चुन्नेछ। सरकारले बुधबारदेखि विद्युतीय राहदानी ई पासपोर्ट जारी गर्ने जानकारी गराएको छ। पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई दिन लागिएको छ। क्यूआर कोड स्क्यानिङ सहितको सुविधा रहेको पासपोर्टले अन्तर्राष्ट्रिय मान्यता पाउने अनुमान गरिएको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेको ई पासपोर्ट नेपालमा पनि भित्रिएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओले ई पासपोर्टको 80औं सदस्यका रूपमा रहेको नेपालले आइकाओकै मापदण्ड पालना गर्दै ई पासपोर्ट राहदानी विभागले ल्याएको हो। चिप जडित ई पासपोर्टलाई सुरक्षित पनि मानिन्छ। यो राहदानी हालको एमआरपी राहदानी भन्दा अन्तर्राष्ट्रिय जगतमा निकै बलियो रहेको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ। होइन, यो भन्दा अब यसमा अझै सुरक्षाका फिचरहरू अझ बढी यसमा छन् होइन। अनि अब जस्तो यसमा त्यो चिप्स राखेपछि यसले सम्पूर्ण त्यो त्यसमा चाहिने सम्पूर्ण विवरणहरू त्यसमा हुने भएको हुनाले र यो चाँडो पनि चाहिँ छापिने र यसका सम्पूर्ण त्यसका भनौँ न अब यो त्यसका सुरक्षा फिचरहरू अझ प्रबल र बलियो र विश्वसनीय हुने भएको हुनाले यसमा जानु परेको हो। र फेरि हामी अन्तर्राष्ट्रिय जुन चाहिँ यो सिभिल एभिएसन अर्गनाइजेसन भन्छ आइकाओ, त्यसको पनि 80औं मेम्बरको रूपमा हामी आबद्ध छौँ। त्यसका प्रावधानले पनि हामीलाई यसमा जानुपर्ने हामीलाई बाध्यकारी भएको हुनाले पनि हो। यसमा जडित चिप्स आँखाले भने देख्न सकिँदैन, तर स्क्यानिङ गर्दा कुनै पनि मानिसको पूर्ण विवरण पाउन सकिन्छ। अहिलेसम्म नेपालले मेसिन रिडेबल पासपोर्ट एमआरपी जारी गरिरहेको छ। यसको मुख्य पृष्ठ पोलिकार्बोनेट रहेको राहदानी विभागका महानिर्देशक दोरनाथ अरियालले जानकारी दिएका छन्। यो ई पासपोर्टको मुख्य विशेषता भनेको यसमा इलेक्ट्रोनिक डाटा पेज चाहिँ चिप जडित
डाटा पेज हुनु हो। जस्तो यहाँहरूले देख्नुहुन्छ होइन, जस्तो अरू पेजहरू हेर्नुभयो भनेदेखि मोरलेस तपाईँको भिसा पेजहरू उस्तै हुन्छ, कभर पेज हेर्नुभयो होइन, उस्तै देख्नुहुन्छ। यद्यपि यसमा सेक्युरिटी फिचरहरू बढी हुन्छन्, एकदम भरपर्दो पासपोर्ट हुन्छ। तर चाहिँ एमआरपी मेसिन रिडेबल पासपोर्टमा तल प्रिन्टेड मेसिन रिडेबल जोन भन्छ यो हुन्छ, तर यस्तो पोलिकार्बोनेट पेज हुँदैन। यस राहदानीमा 34 पेज र 66 पेज रहेका छन्। हाल राहदानी विभागले राहदानी नियमावलीको पहिलो संशोधित नियम अनुसार 6 किसिमका पासपोर्ट रहेका छन्। यो राहदानी पनि आम मानिसले एमआरपीकै शुल्कमा लिन पाउनेछन्। विभागले मङ्सिर 1 गतेदेखि आंशिक रूपमा सुरु हुने यी पासपोर्ट वितरण 1 हप्ताभित्रै पूर्ण सेवामा रूपान्तरण गर्ने योजना बनाएको छ। एमआरपी प्रणालीको तथ्याङ्क नयाँ प्रणालीमा सार्न र छपाईको काम प्रभावकारी बनाउन विभागले सुरुवातमा दुवै खालका पासपोर्ट वितरण गर्ने तयारी गरेको हो। तर लामो समयसम्म भने दुवै राहदानीलाई लान नसकिने विभागका महानिर्देशकको भनाइ छ। एमआरपीलाई हामी ग्रेजुअली विस्तार गरी छिटै नै गर्छौँ, किन लामो दुईटा सिस्टमलाई लानु हुँदैन। सुरक्षाको हिसाबले पनि त्यो चाहिँ गर्नु ठिक होइन। सन् 2020 को डिसेम्बर 20 मा राहदानी विभागले फ्रान्सको IDEMIA आइडेन्टिटी एन्ड सेक्युरिटीसँग ई पासपोर्ट छपाईका लागि 2 अर्ब 48 करोड रुपैयाँमा खरिद सम्झौता गरेको थियो, जसमा एक पासपोर्टको छपाई शुल्क $10.45 पर्न आउनेछ। ई पासपोर्टमा राष्ट्रपतिको कार्यालय शीतल निवासदेखि इलामको चिया बगानसम्मका तस्बिरहरू राखिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ दीक्षा गौतमको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालमा फर्मा उन्नत प्रविधि ट्र्याक्टर सार्वजनिक गरिएको छ। एति टेक्निक फर्मा प्रालीको भगिनी संस्था कृषि समूहले देशभर बिक्री र सेवा आउटलेटको नेटवर्क सहित नेपालमा फर्मा उन्नत प्रविधि ट्र्याक्टर भित्र्याएको हो। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा ट्र्याक्टर सार्वजनिक गरिएको हो। कार्यक्रममा मन्त्री शर्माले कृषिलाई प्रविधिसँग जोड्नु आवश्यक रहेको बताउँदै ट्र्याक्टर कारखाना नेपालमै खोलेर विदेश निर्यात गर्न उत्पादकलाई आग्रह गरे। निर्यात बढाउने क्रियाकलापमा सरकारले सहजीकरण गरिदिने उनको भनाइ थियो। यसले मद्दत पुर्याउनेछ। त्यति मात्रै नभएर म के आग्रह गर्न चाहन्छु भने श्रम यहाँ धेरै सस्तो छ, बिजुली पनि हामी तपाईँलाई सस्तो दिन्छौँ। भारतमा अहिले 20 रुपियाँ प्रति युनिट छ, हामी तपाईँलाई यहाँ 6 रुपियाँमा दिन्छौँ। जग्गा पनि दिन्छौँ, तपाईँ यहाँ आएर यहीँ कारखाना खोल्नुहोस्। त्यसो भयो भने हामी तपाईँलाई धेरै सुविधा पनि दिन्छौँ, आवश्यक कर छुट पनि दिन्छौँ। यहाँबाट अन्यत्र सप्लाई गर्नुहोस्। ट्र्याक्टरको आधिकारिक आयातकर्ता एवं वितरक कृषि समूहले हिमालदेखि तराईसम्मका लागि फर्मा ट्र्याक्टर उपयुक्त रहेको दावी गरेको छ। कृषिलाई प्रविधिसँग समायोजन गर्दै उत्पादन बढाउने उद्देश्यका साथ फर्मा ट्र्याक्टर बजारमा ल्याएको समूहले जनाएको छ। उहाँहरूलाई लक्षित गरेर हामीले यो ट्र्याक्टर लन्च गरेको हो। अप्पर लेक जहाँ -20 डिग्रीसम्म नै हाम्रो ट्र्याक्टर चल्छ हेर्नुहोस्। र पहाडको निर्विकल्प लाइफलाइन भनेको ट्र्याक्टर नै हो। त्यसमा फर्मा चाहिँ तपाईको असाध्य प्र्याक्टिकल छ। बुधबार सार्वजनिक गरेको फर्मा ट्र्याक्टरको बजार मूल्य 14,50,000 रुपैयाँदेखि 23,50,000 रुपैयाँसम्म विभिन्न रेन्जमा रहेको कम्पनीले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश विरुद्ध बारको तेस्रो चरणको आन्दोलन सुरु। राणाको अडान भने कायमै, निकास आउने छाँट देखिएन, केही दिनभित्रै समाधान हुने प्रचण्डको दावी। नेतृत्व चयनको संघारमा रहेका दलहरूमा प्रतिस्पर्धात्मक गृह कार्य तीव्र। सभापति बन्ने दाउमा रहेका कांग्रेस नेताहरू आरोप प्रत्यारोपमा प्रकाशमान र शशाङ्क बीच वाक्य युद्ध। ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकामा सुरु गरिएको ट्राफिक डमी अभियान अलपत्र। संरक्षण नहुँदा लाखौं रुपैयाँको लगानी खेर जाने अवस्थामा। एमसीसी पारित गराउन अमेरिकाको दबाव बढ्यो। 12 घण्टाको अन्तरमा 2 मन्त्री नेपाल आउँदै, दलहरू विभाजित। प्रधानमन्त्री देउबा अनुमोदन गराउने पक्षमा।
देशभर दिनदिनै तापमान घट्दै काठमाडौँ उपत्यकामा आज यो वर्षकै बढी चिसो हिमाली क्षेत्रमा हिमपात सचेत रहन सर्वसाधारणलाई महाशाखाको सुझाव। वायु प्रदूषण बढेपछि दिल्लीका सम्पूर्ण विद्यालय र कलेज अनिश्चितकालका लागि बन्द। निर्माण कार्यमा पनि निषेध। वायु गुणस्तर सूचाङ्क खतराभन्दा माथिको तहमा। र ए डिभिजन लिग फुटबलको मुख्य प्रायोजकका लागि एन्फाद्वारा कतार एयरवेजसँग सम्झौता नवीकरण। प्रतियोगिता शुक्रबारदेखि सुरु हुँदै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।